ले अब भान्जालाई चाहिँ त्यसले रेफ गर्न खोजेको रहेछ, अनि रेफ त्यो गर्न व्यक्ति चाहिँ को थियो, नेपाली इन्डियन अथवा इन्डियाको इन्डियाको हजुर रेफ गर्न खोजेको रहेछ, अनि आफूले बस्ने क्रममा अब धकेला धकेल भएछ दुईजनाको, अनि त्यो मान्छेले अब मादक पदार्थ सेवन गरे थियो अरे भन्ने सुने हो मैले पनि, अनि धकेला धकेल गर्दाखेरि धकेल्दाखेरि उसले उसलाई समात्ने, उसले उसलाई समात्ने गर्दा धकेल्दाखेरि भित्तोमा स्थिर धकेल्दाखेरि भित्तोमा लागेर रड रहेछ भित्तोमा, अनि उनी भान्जा चाहिँ अब आफ्नो ज्यान बचाउनु त भाग्नुभयो त्यहाँबाट, त अब म यो बाटो त फुत्केँ भनेर उ गर्नुभयो, तर त्यो रडले गर्दाखेरि टाउकोमा गहिरो चोट परेछ लागेछ र त्यो उ गर्दाखेरि अनि उसको डेट भएछ। अब छोरो देख्नु अब यत्तिकै हो, अब मैले देख्दिनँ, म मरे पनि भयो नि लाग्यो नि मेरो, आफूसित केही छ, हामीसित केही छैन, जहाँ कुटु कोदालो गरेर खाने मान्छे हामीसित केही छैन, 82 लाखभन्दा त बिहोसै भइयो नि, अब यत्तिकै होला नि छोरो देख्न पाउने भयो नि, 3 वर्षसम्म त त्यही नै भयो। हजुर खुसी लाग्छ, मेरो नाति अब आउने भयो मेरो काखमा, हाम्रै काखमा आउने लाग्छ, यति नै हो नानी मैले, मेरो नाति चाँडै चाँडै आओस् त्यही हो नानी मैले, धेरै माया लाग्छ है हजुरआमा नातिको, यो काका हुर्काएको माया लागिहाल्छ नि, हजुरले नै हुर्काउनु भएको, भाइले फोन गर्यो जान्छ, बिजनेसले फोन गरेर भनेको त भाइ त्यत्तिकै रह्यो, आजसम्म मरे बाँचेको मलाई यहीँ भएन भने मलाई थाहा थिएन भन्यो, बाउचालाई फोन गरेर त्यहाँबाट त मेरो छोराले मम्मी भनेर भन्यो, मम्मी भनेर हेर्दै मेरो बाबु तिमी त्यहाँ तिमी कस्तो अवस्था भन्छ भने मम्मी नरुनु म ठिकै नरुनु मम्मी म ठिकै छु भने 21 दिनको दिनमा, अनि कोहीले भन्छ छैन मारिसक्यो अरे भने त्यो बेला, कोहीले भन्छ 5 दिन लैसक्यो अरे भने, म केही होइन मम्मी म ठिकै छु नरुनु मम्मी, सबै कति नाति नरुनु भने 2 मिनटभन्दा बोल्न पाएन त्यो दिन। आज त अब सबै आउनुहुन्छ, सबै आउनुहुन्छ, यसरी नै सम्झाउनुहुन्छ, आमा हामी छौँ नरुनु, हामी वहीँ हुन दिनौँ भाइलाई, हामी जसरी पनि हामी ल्याउँछौँ, तपाईँ ढुक्क हुनु भन्नुहुन्छ, तर पनि आफ्नो भित्र मन्त्रको रोइछ अझै पनि, नाइन्जेलसम्म अझै पनि के हो कसो हो भन्ने अझै पनि मलाई डर लागिराखेछ, अझै पनि ढुक्क छैन मलाई, आउँदाको दिन ढुक्क होला नत्र मलाई। Subscribe to my channel. And also press this bell icon so you never miss any new updates. नमस्कार, गुट्टी भेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म चितवन स्थित विनोद राणाबाट, जो चाहिँ 33 महिनादेखि कतारको एउटा जेलमा जेल जीवन चाहिँ बिताइरहेका छन् र उनको ब्लड मनी स्वरूप 82 लाख रुपियाँ जुन बुझाउनु पर्ने भन्ने चाहिँ अदालतले फैसला गरेको थियो, र त्यसको अभियानमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै राम्रो भूमिका खेलेर लगभग अहिले चाहिँ क्यास पुग्ने अवस्थामा पनि पुगिसकेका छ भन्ने इन्फर्मेसन पनि हामीले पाएको छौँ, र हामीले पनि केही नसके पनि थोरै भए पनि सहयोग गरौँ भनेर जुन बुद्ध शान्ति नेपाल भन्ने एउटा संस्था छ त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ हाम्रो देशमाया तामाङजी, र त्यो संस्थामा आबद्ध हुने सम्पूर्ण जतिजना व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अगुवाईमा उहाँहरूले कलेक्सन गर्नुभएको थोरै क्यास जे जति छ आज उहाँहरूलाई हस्तान्तरण गर्ने भनेर हामी यहाँसम्म आइपुगेको छौँ। र सर्वप्रथम चाहिँ म उहाँको हजुरआमा हुनुहुन्छ सँगसँगै, र त्यस्तै गरेर विनोदजीको आमा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानीको क्रम अगाडि बढाउँछु, त्यस पछाडि म रकम हस्तान्तरण कार्यक्रम राख्छु। सर्वप्रथम चाहिँ हजुरआमा र आमा दुवैजनालाई नमस्कार अनि स्वागत छ। नमस्कार आमा, कस्तो छ अहिले हजुर? एकदमै आँखा ऊ भइराखेको छ, अहिले पनि तपाईँ चाहिँ एकदमै धेरै हुन्छ नि स्याड मोडमा हुनुहुन्छ, अब त क्यास लगभग पुगिसकेको भन्ने खालको खबर पनि हामीले पाएको छौँ, के छ अहिले चाहिँ हजुरलाई कस्तो फिल भइराखेको छ? अब खुसी त खुसी नै छु म्याडम, पहिलाको भन्दा त अब धेरै खुसी छु अहिले, अब त मेरो छोरो फर्किन्छ जस्तो अलिअलि मनमा अब लागेको छ, अहिले सबै दाजुभाइ दिदीबहिनीले यति गरेर मेरो छोरालाई अब जसरी पनि अब नेपाल फर्काउने मैले पहिल्यैबाट यही नै हो मेरो भनाइ दिनु होला, अब अहिले त म धेरै नै ठिक छु, अहिले धेरै नै ठिक छु, मैले 3 वर्ष मैले रोएरै काटेँ, कति बिहोस भइयो
कति के गरेँ भन्ने कुरो अब मैले थाहा छ। आज त अब सबै आउनुहुन्छ, सबै आउनुहुन्छ, यसरी नै सम्झाउनुहुन्छ, आमा हामी छौँ नरुनु, हामी वहीँ हुन दिनौँ भाइलाई, हामी जसरी पनि हामी ल्याउँछौँ, तपाईँ ढुक्क हुनु भन्नुहुन्छ, तर पनि आफ्नो भित्र मन को रो इच्छा अझै पनि नाइन्जेलसम्म अझै पनि के हो कसो हो भन्ने अझै पनि मलाई डर लागिरहेछ, अझै पनि ढुक्क छैन मलाई, आउँदाको दिन ढुक्क होला नत्र मलाई ढुक्क छैन। छोरा घरमा आइपुग्छ अनि मात्रै हजुर अहिले अब छोरालाई देख्छु त्यो दिन बल्ल ढुक्क होला। अन्तिम संवाद कहिले भएको थियो छोरासँग, त्यो घटना हुनुभन्दा अगाडि कति बेर चाहिँ तपाईँसँग कन्ट्याक्ट भएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेला? मलाई दुई दिन पहिला कन्ट्याक्ट भएको थियो छोराले, अघिल्लो दिन अघिल्लो महिनामा उसले पैसा पठाएको थिएन, अनि मम्मी म अहिले महिनाको साथीले पठायो, अर्को महिनाको म मिलेर साथी र म भएर मेरो म पैसा पठाइदिन्छु भन्यो, हुन्छ बाबु भने, अनि तिहार आउनु लागेको थियो, अघिल्लो दिन फोन गरेँ अनि बाबु अलिअलि पैसा पठाइदेऊ है भने, अनि हुन्छ मम्मी म भोलि स्यालेरी बुझेर म पर्सि 42,000 पैसा हालिदिन्छु भनेर भन्यो छोराले, हुन्छ बाबु भने। अनि तिहारको लक्ष्मी पूजाको दिन म पैसा हालिदिन्छु मम्मी भन्यो, लक्ष्मी पूजा आयो त्यो दिनभरि हेरेँ छोराले फोन गरेन, अनि फोन हाने लागेन, फोन हाने लागेन, अनि भोलिपल्ट पनि फोन हाने लागेन, भाइ हुँ थियो मेरो भाइ, उसलाई पनि मैले फोन हाने, उसले पनि स्विच अफ गरेर बस्यो, अब उहाँ त्यस्तो भएछ, अब दिदी मर्छे, अब उहाँ पनि विदेशमै हुनुहुन्थ्यो, उहीँ थियो भाइ उहीँ थियो, अनि भाइलाई हान्छु भाइको पनि स्विच अफ भन्यो, बाबुको हान्छु बाबुको खाली ज्यान मात्रै भन्छ, त्यस्तो भयो। अनि अब अलिअलि अलिअलि गाउँमा एक हप्ता पछि त गाउँमा त अलिअलि अलिअलि प्रचार त अब भएछ, हुँदाखेरि कता कता कोही कोहीले त सुनाए, कोही कोहीले सुनाउँदाखेरि त बिहोसै भइयो, बिहोसै भइयो। अनि त्यहाँबाट भाइको पनि नम्बर अब खुलेन, अनि म उहाँ जान्छु भनेर माइत गएँ, नलपरासी हो, उहाँ गएँ, उहाँ गएको उहाँ त म कति 20 दिनको दिन म गएको रहेछु, अनि उहीँ त्यो दिन गएँ, अब उहीँ रुनी कराउने उहीँ फालिएँ, बुहारी थिएँ नरुनु दिदी भने, मोबाइलमा फोन आयो, मलाई मतलब होइन कसैको फोन म उठाउँदा नि उठाउन, मोबाइल छुँदा नि छुन्न भने, दिदी भाइले गर्नुभएको कि उठाउनु न भने, म उठाउँदिनँ भने, अनि बुहारीले आफै उठाएर मेरै कानमा लगाइदियो, त्यहाँबाट त मेरो छोराले मम्मी भनेर भन्यो, मम्मी भनेर मेरो बाबु तिमी त्यहाँ तिमी कस्तो अवस्थामा छ भने, मम्मी नरुनु म ठिकै नरुनु मम्मी म ठिकै छु भने, 21 दिनको दिनमा, अनि कोहीले भन्नु छैन मारिसक्यो अरे भने त्यो बेला, कोहीले फाँसी दिन लैसक्यो अरे भने, म केही होइन मम्मी म ठिकै छु नरुनु मम्मी, सबै कति नाति नरुनु भने, 2 मिनट भन्दा बोल्न पाएन त्यो दिन, 2 मिनट बोल्यो मम्मी अर्को दिन फोन गर्छु भन्यो, राखिदियो। मेरो भाइ उहीँ भएकोलाई मरे जिम्दाको थाहा थिएन, भेट्न नदिने, सोधखोज नदिने, त्यस्तो गरेँ। अनि मैले उति बेला भाइलाई फोन गरेँ, भाइले फोन गऱ्यो, कान्छ बिजनेसले फोन गऱ्यो भनेको त भाइ त्यत्तिकै रह्यो, आजसम्म मरे बाँचेको मलाई यहीँ भएन भने मलाई थाहा थिएन भने, बाउचालाई फोन गरिदिएँ, बाउचाइ पनि रुनुभयो। अनि त्यहाँबाट म घर आएँ, अनि त्यहाँबाट एक हप्ता पछि गऱ्यो, अलिअलि अलिअलि फोन गर्दै गएपछि त त्यति साह्रै उसैको अब आज गऱ्यो, आज त ठिकै छ मेरो छोरो भन्यो, भोलि नगर्दा पर्सि नगर्दा त फेरि के हो कसो हो भन्यो, त्यति गर्दा रुँदा रुँदा त्यति गर्दा मम्मी फोन गर्दापछि अन्त मम्मी तपाईँले रुने भए म गर्दै गर्दिनँ म राखिदिइहालेँ भन्छ, आँखाबाट आँसुको धारा झरिरहेछ, बाबु म रो छैन बोला, बाबु म रो छैन बोला भनेर भन्थेँ। 3 वर्ष मैले यत्तिकै गरेर काटेँ, 3 वर्षसम्म अब आज त अलिकति अब पहिलाको भन्दा धेरै ढुक्क छ, अब सबै जुट्नु भयो, देश विदेशका सबै जुट्नु भयो,
यत्रो साह्रो संसार रहेछन् अब त के हुन देला त नि जस्तो मेरो मनमा अघि पनि अब भनेको सम्पूर्ण तपाईँको साथमा अथवा जो विनोदजी हुनुहुन्छ उहाँको साथमा हुनुहुन्छ र लगभग अब अमाउन्ट पनि पुगिसकिसकेको छ भनेपछि यो साथ सपोर्ट पाएपछि तपाईँ अब यसरी आफूलाई कमजोर नबनाउनुहोस् तपाईँ रुनु भनेको आफूलाई कमजोर बनाउनुहोस् जति रुनु भयो रुनु भयो अब सबैको साथ छ अब चाहिँ तपाईँ स्ट्रङ हुनुहोस् अब चाँडै नै त्यो दिन आउँदैछ जुन दिन चाहिँ तपाईँको घरभित्र चाहिँ तपाईँको छोरा आउँदै हुनुहुन्छ सो त्यो भएको भएर आफूलाई अलिकति स्ट्रङ बनाउनुहोस् अब चाहिँ किनभने यति धेरै तपाईँको एउटा छोरा त्यहाँनिर जेलमा हुनुहुन्थ्यो भने अब लाखौँ छोराछोरी तपाईँको साथमा छन् सो अब तपाईँको छोरा पनि आउँदै हुनुहुन्छ अब चाहिँ तपाईँ यसरी आफूलाई कमजोर नबनाउनुहोस् अहिले चाहिँ पैसा कति उठ्यो अनि कति कलेक्सन भयो केही थाहा छ हजुरलाई मलाई त केही नै थाहा हुँदैन म्याडम मलाई केही पनि म थाहै पाउँदिनँ मलाई केही थाहा हुन्न जे हुन्छ बुवा चाहिँलाई हुन्छ मैले त केही पनि थाहा पाउँदिनँ म्याडम मलाई तपाईँलाई चाहिँ जतिसक्दो छोरो चाँडो आइपुगोस् भन्ने मात्रै लाग्यो हजुर मलाई जतिसक्दो मेरो छोराले चाँडै देख्न पाएँ भन्ने छोरो हजुरको मेरो जेठो छोरो हजुर उहाँको भाइ बहिनीहरू हुनुहुन्छ हजुर दुइटा भाइ छन् सानसानो ओके अब अलिकति म हजुरआमासँग जोडिन्छु आमा अघिदेखि रोइराख्नु भएको छ हजुरआमा अब नाति आउँदै हुनुहुन्छ चाँडै नै उहाँको टाइम पनि सकिँदैछ र अब जुन उहाँको ब्लड मनी चाहिँ पुर्याउनु पर्ने हो त्यो पनि लगभग उठिसकिसकेको छ होइन अब त नाति आउँदै हुनुहुन्छ कस्तो लागिरहेको छ आमालाई हजुरआमालाई मलाई धेरै धेरै धन्यवाद आशीर्वाद छ मेरो छोराछोरी दाजुभाइ दिदीबहिनी मेरो छोराछोरी जस्तै हुन् मेरो नाति नातिना जस्तै हुन् धेरै धेरै मेरो आशीर्वाद लाओस् मेरो नाति चाँडै चाँडै आओस् त्यही हुन् धेरै माया लाग्छ है हजुरआमा नातिको हुर्काएको माया लागिहाल्छ नि हजुरले नै हुर्काउनु भएको सुरुमा त जुन अब यो यत्रो 33 महिना भइसकेछ जुन खालको यो अभियानहरू चलेन जुन खालको चाहिँ एउटा सामाजिक सञ्जालमा भाइरल भएन अभियानहरू चलेन त्योभन्दा अगाडि त तपाईँहरूलाई एक किसिमले माया मार्ने कन्डिसनै पुगिसकेको थियो होला है लागेको थियो छोरा फेरि घर आउँछ कि आउँदैन यो खालको अब यत्रो 82 लाख भनेको जोक होइन होइन त्यो कलेक्सन कसरी गर्ने पठाउने भन्ने विषयले त तपाईँहरूलाई त एकदम तनावै बनाएको थियो होला नि बनायो नि सबर भयो अहिले त धेरै खुसी लाग्छ सबै मेरो छोराछोरी जस्तै नाति नातिना जस्तैले सबै दिदीबहिनी दाजुभाइले सबले सहयोग गरिदिनु भयो धेरै धेरै खुसी छु अहिले त हजुर खुसी लाग्छ मेरो नाति अब आउने भयो मेरै काखमा हाम्रै काखमा आउने लाग्छ यति नै नानी मैले जस्तो आमा त्यो जस्तो विनोदजीलाई जुन खालको चाहिँ एउटा अदालतले अब 33 महिना होइन अब यो जुन 3 वर्षसम्म चाहिँ जेल सजायो त्यो पछाडि 82 लाख रुपियाँ पैसा दिनुपर्ने भन्दा त तपाईँलाई त एक किसिमको पाहाडै खसेको जस्तै भयो होला नि है कसरी पैसा उठाउने भयो नि म्याडम अब छोरो देख्नु अब यत्तिकै हो अब मैले देख्दिनँ म मरे पनि भयो नि लाग्यो नि म्याडम आफूसित केही छ हामीसित केही छैन जहाँ कुटु कोदालो गरेर खाने मान्छे हामीसित केही छैन 82 लाख भन्दा त अब बिहोसै भइयो नि अब यत्तिकै होला नि छोरो देख्न पाउने भयो नि 3 वर्षसम्म त त्यही नै भयो अब अहिले आएर चाहिँ आशा पलाएको छ होइन जुन किसिमले साथ सपोर्ट सबै पलाएको छ धेरै आशा पलाएको छ अहिले त अब त आउँछ कि त छोरो भन्ने अब लागेको छ अहिले धेरै अब खुसी नै छु भन्न पऱ्यो अब यत्तिको भएपछि खुसी नै छु भन्न पऱ्यो अलिकति म मामासँग पनि जोडिन चाहन्छु होइन जस्तो तपाईँ पनि त्यहीँ हुनुहुँदो रहेछ त्यो के भएको थियो त्यो घटनाको वास्तविकता जस्तो उहाँले फोन गर्दा तपाईँले पनि मोबाइल अफ गर्नुपर्ने कन्डिसन भएछ हुन त कति कुराहरू अब उहाँलाई भन्दाखेरि झन् टेन्सन हुन्छ भनेर पनि तपाईँले त्यो लुकाउनु खोज्नुभयो होला के भएको थियो त्यो बेला होइन त्यस्तो त्यो लुकाउन खोज्ने कुराहरू त्यस्तो कुराहरू त खासै हो होइन मैले पनि अब 2 दिन पछाडि मात्रै मैले नि थाहा भएको किन फेसबुकमा अब हप्ता 1 दिन त फोन हुन्थ्यो अहिले टाढा टाढै थियौँ हामीहरू अनि 2 दिनसम्म देखिनँ अनलाइनमा नदेख्दाखेरि अब भान्जा के भयो कसो भयो अनलाइन आइन छैन हजुर त अलग्गै थियो टाढा धेरै टाढा पनि थियो अब भेट भएन के भयो भनेर बुझ्दै उ गर्दाखेरि अनि ल यस्तो यस्तो भयो अरे एउटा विनोद राणाबाटले एउटा इन्डियन मान्छे यस्तो यस्तो भएर मोडल भएको छ अरे यसरी जेलमा अरे भन्दाखेरि म छाँगाबाट खसेँ जस्तो भएँ अब कहाँ जाने के गर्ने आफू पनि फेरि उहाँ जाहिर गरिहाल्छ ड्युटी गरिहाल्छ त्यो बावजुद पनि अब सबै ठाउँमा गएँ अब कतारमा जेलहरूमा सबै ठाउँमा सोध्न जाँदा पनि अब कसैले पनि छ भन्दो रहन्छ खोइ हामीलाई थाहा छैन भन्छ जहाँ गएर सोधेँ पनि अनि एमबिसीमा गएँ एमबिसीमा गएर निवेदन नि राखेँ
ल यस्तो यस्तो भयो, यस्तो उसले भान्जा यसो हुनुभएको छ अरे, तपाईँहरूले जानकारी भएमा मलाई ऊ गरिदिनु न भन्दाखेरि हुन्छ हामी नि गर्छौँ भनेर मैले निवेदन त्यहाँ पेस गरेँ। पेस गरेपछि लगभग अब घरमा अब भन्दाखेरि कस्तो भने अब दिदी अलिकति बिमा दबाई खानुहुन्छ बिमारी, अब त्यो कुरा सुनाइहालौँ भने फेरि दिदी पो केही हुने हो कि, अब भिनाजुलाई पनि भन्न सकिनँ, फेरि भिनाजु पनि अब टेन्सन लिनुहोला मलेसिया विदेशको ठाउँ, त्यो गर्दाखेरि मैले कसैलाई पनि त्यो नसुनाइकन जहिले मैले के सोचेँ भने ए मैले एक दिन त भेट्छु होला, म नि यहीँ छु, भान्जालाई त अवश्य भेट्छु, जब भेट्छु भेटेपछि अनि घर मैले बल्ल खबर गर्छु भन्ने उसमा म आफै नै त्यहीँ नै बुक गरेँ। अनि गर्दा गर्दै तपाईँको लगभग 20-22 दिनमा बल्ल भान्जालाई, भान्जाले मेरो नम्बर एउटा जेलमै रहेछ साथी, अनि मेरो नम्बर भान्जाले थाहा रहेछ र मेरो मामा उहाँ हुनुहुन्छ भनिदिनु भनेर त्यो मान्छेले मलाई फोन गर्यो। अनि शुक्रबार यति बजेदेखि यति बजीसम्म भेट्न सक्नुहुन्छ भनेपछि बुधबार फोन आएको थियो, म शुक्रबार भोलि नै शुक्रबार भइदिए भने हुन्थ्यो भने जस्तो मलाई धेरै लामो लाग्यो टु टाइम। अनि पहिलोचोटि म भेट्न उहाँ गएँ, भान्जालाई भेट्न जाँदाखेरि अब एकदम निनाउरु पारा देखेँ, एकदमै ऊ, अनि धेरै बेर कुरो गर्न नि पाइएन, धेरै दिएन कुरो गर्न, अब पहिलो टाइम भयो कुरो गर्न दिएन। अनि त्यसपछि के भयो भन्दा खोइ मामा अब यस्तो भएको, यस्तो यस्तो हो, अब फसाइयो, अब मलाई पनि खासै थाहा छैन भन्ने कुराहरू भयो। अनि त्यसपछि हुँदाहुँदै अनि के भएको रहेछ खास त्यो बेलामा घटना चाहिँ के भएको, खास के भएको भन्नाले अब भान्जालाई चाहिँ त्यसले रेफ गर्न खोजेको रहेछ, अनि रेफ गर्न व्यक्ति चाहिँ को थियो, नेपाली इन्डियन, इन्डियाको, इन्डियाको हजुर, रेफ गर्न खोजेको रहेछ, अनि आफूले बस्ने क्रममा अब धकेला धकेला भएछ दुईजनाको, अनि त्यो मान्छेले अब मादक पदार्थ सेवन गरेको थियो अरे भन्ने सुनेको हो मैले पनि। अनि धकेला धकेला गर्दाखेरि धकेल्दाखेरि उसले उसलाई समात्ने, उसले उसलाई समात्ने गर्दा धकेल्दाखेरि भित्तोमा स्थिर धकेल्दाखेरि भित्तोमा लागेर रड रहेछ भित्तोमा, अनि उनी भान्जा चाहिँ अब आफ्नो ज्यान बचाउनु त भाग्नु भयो त्यहाँबाट, त अब म यो बाटो त फुत्केँ भनेर ऊ गर्नुभयो, तर त्यो रडले गर्दाखेरि टाउकोमा गहिरो चोट परेछ लागेछ र त्यो ऊ गर्दाखेरि अनि उसको डेट भएछ। अनि त्यसपछि पछाडि डेट भएपछि अब भान्जालाई त पुलिसले भान्जालाई समात्ने भयो, अनि त्यो केसमा लको ऊ गरेको रहेछ। अनि पछाडि त्यो कम्पनीमा नि गएँ, कम्पनीमा गएर भान्जा कम्पनीमा गएँ, कम्पनी पनि खासै यो सप्लाई कम्पनी रहेछ, खासै के ऊ नगर्दो रहेछ। अब पहिला भान्जालाई भेट नहुँदै पनि म कम्पनीमा धेरैचोटि गएको थियो कम्पनीमा, अब भान्जा के छन् कस्तो छन् त्यहाँको लोयरलाई पनि भेटाइदिए भन्दाखेरि अब मैले भेट्न पाएको छैन तँलाई कसरी भेटाइदिने, कहाँ छ मलाई थाहा छैन भन्छ, त्यो भन्यो। त्यो गर्दा गर्दै पछाडि अनि जब भान्जालाई भेटिसकेँ, भेटिसकेपछि मलाई नि अलिकति खुसी जस्तो लाग्यो, किन पहिले देख्दै देखेको थिइनँ त, अहिले त जे भयो नि देखियो फलान ठाउँमा यो ठाउँमा छ भन्ने थाहा भयो, अलिकति खुसी भयो। अनि त्यसको लगभग त्यही 10-11 महिना जति म कतारमै बसेँ त्यहीँ नै, अनि एमबिसीहरूमा जाने अब त्यस्तो ऊहरू गर्ने, ल भान्जालाई के गर्ने कस्तो फैसला आउँछ कि, त्यति बेला फैसला नै आएको थिएन। अनि म पनि अब कम्पनीमा फेरि कम्पनी ड्युटी म आउनु पऱ्यो घरमा, अनि यहाँ आएपछि अब म आएको लगभग 6-7 महिनापछि भिनाजु नि आउनुभयो, अनि हामी नेपालको विभिन्न उसमा गयौँ, गएर अब कसरी हुन्छ के हुन्छ ऊ गर्दाखेरि अब कतैबाट नै त्यस्तो खासै त्यस्तो आएन, अब हामी निराशैजनक जस्तै थियौँ, अनि किसिमले माया मार्नु पर्ने निराशै थियौँ। अब दिदीहरूलाई यहाँ आमाहरूलाई भन्नु नि अब त्यो कुरा भन्नै हुन्न, फेरि हामी छोरो मान्छे भयो, अलिकति लुकाएर हामीले भनौँ न जस्तै ऊ भए पनि ए हुन्छ अरे ल हुन्छ अरे भन्न पऱ्यो उहाँहरूलाई, फेरि अलिकति धानिन त पऱ्यो। अनि त्यसपछि निराशै थियौँ हामी, काठमाडौँ पनि धेरैचोटि गयौँ, कतैबाट केही ऊ भएन। अनि पछि चाहिँ जुन यो अभियानमा ऊ गरियो, गरेपछि अहिले अलिकति हौसला, अलिकति हौसला आएको छ, उठ्यो अलिकति रकम त उठ्यो, अझै पनि छन् ऊहरू त, अब किन उहाँको पैसा पुर्याउनु पऱ्यो, अब दुई पक्षलाई मिलाउने होला, अनि त्यसले गर्दा अझै पनि पैसा चाहिँ कम्प्लिटली 82 लाख पुगिसक्यो हो हजुर। पैसा कम्प्लिटली 82 लाख त अब पुगेको छैन, जस्तो आउने क्रमहरू छ जुन हजुर क्वालिटी हजुर हजुर जुन कृषि विकास ब्याङ्कमा त्यो पुरै रकम आइसकेको छैन, हामी दिन्छौँ है, हामीमा यति छ यति रकम, तपाईँहरूलाई हामी यो विनोद राणा भाटको अभियानको यसमा हामीले छुट्याएको छु भनेर मौखिक रूपमा आएको छ। अनि त्यो आएको हुनाले ब्याङ्कमा चाहिँ अहिले ट्याक्कै कति छ ब्याङ्कमा मलाई पनि एक्ज्याक्टली थाहा छैन, अहिले लगभग 65 लाख जति जम्मा भइसक्यो होला, ल आउने क्रमहरू जारी नै छ हजुर। भनेपछि अब चाँडै नै त्यो पैसा कहिले पठाउँदै हुनुहुन्छ तपाईँहरू? अब अक्टोबर 30 तारिकको हाम्रो त्यो डेट रहेछ लास्ट भान्जाको सुना उसको, अब त्योभित्रमै
पठाउने भन्ने अब हामीलाई पनि खासै केही थाहा छैन त्यति, अब यस्तो उसमा हामीलाई पनि त्यति थाहा नहुनेको, अब मिडिया दाजुभाइहरूले अब उहाँहरूले पहलले अब सरकारी निकायबाट कताबाट हुन्छ उहाँहरूले झकझकाएर अब छिटै गरिदिनु होला जस्तो लागेको छ। अब चाहिँ जुन खालको पहिला तपाईँहरूलाई एकदमै धेरै दुःख थियो, पीडा थियो होइन, त्योबाट चाहिँ अलिकति रिलिफ पाउनु भएको छ, एटलिस्ट अब यति रकम पठाएपछि आउने चाहिँ स्योर स्योरै जस्तो, किनकि पहिला हाम्रो आर्थिक स्रोत साधनहरू स्रोत नभएको कारणले गर्दा हामीलाई त्यो जस्तो कि फलामको चिउरा चबा जस्तै थियो, अब कसो गर्ने के गर्ने अब सकिँदैन, कहाँबाट ल्याउने के गर्ने भन्ने थियो भने अब यो रकमको बारेमा अब अलिकति ढुक्क भयो, चिन्ता भएन, अब यो रकम त हामीलाई प्राप्त भयो, यदि उसले अब ल पैसा बुझा लैजा भन्यो भने त हामी आजको भोलि नै ल्याउन सकिन्छ, अब त्यो भने भयो, त्यसको लागि ढुक्क भयो। तर अब ढुक्क त भान्जा जहिले अब इन्टरनेसनल एयरपोर्टमा त्रिभुवन विमानस्थलमा आउनुहुन्छ त्यो दिन नै अलिकति ढुक्क भनेको त्यो दिन होला, अझै त अब त्यति ढुक्क त अझै पनि छैनौँ, जे भए पनि अलिकति पहिलाको भन्दा त अहिले धेरै नै किसिमको तपाईँले साथ सपोर्ट पाइराख्नु भएको छ, यो त एउटा उदाहरणीय नै हो। हजुर, यो भनेको अब यति भाँति हाम्रो देश नेपालमा यति भाँति सहयोगी हात रहेछन्, यति रहेछन् कि हामी छोटो समयमा पनि यत्रो रकम जुटाउन सफल भइयो, यति यति मन रहेछ नेपालीहरूको भन्ने कुराहरू, अब यो राम्रो छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब किन यो धन्यवादले मात्रै पुग्दैन, उहाँहरू त हाम्रो लागि त भगवानै हुनुभयो, अब किनकि जस्तो भगवान्लाई पूजा गरिन्छ, भगवान् भन्नु व्यक्ति व्यक्ति नै भगवान् रहेछन् जस्तो अहिले महसुस भइरह्यो भयो, किनकि भगवान्लाई पूजा गरे भने भगवान्को नाम मात्रै पुकारे भए नि भगवान्ले त ल्याउनु हुन्थेन होला, किनकि हामी व्यक्तिमा गएर अहिले व्यक्तिले गर्दा नै यत्रो भएको, हामी उहाँहरूलाई मुरी मुरी धेरै धन्यवाद दिन चाहन्छौँ। अब अलिकति हामी यो रकम हाम्रो बुद्ध शान्ति नेपालको अध्यक्ष हुनुहुन्छ, ती नेपालको सक्रिय सदस्य पनि हुनुहुन्छ हामीसँगै, उहाँ काठमाडौँदेखि नै सँगै आउनुभएको छ, टिकेश्वरी हमालजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जति उहाँहरूले क्यास कलेक्सन गर्नुभएको छ उहाँहरूले पनि केही समयमा, आदरणीय दर्शक पनि तपाईँहरूलाई म अलिकति इन्फर्मेसन दिन चाहन्छु, कुनै पनि सहयोग चाहे एक रुपियाँ होस् चाहे दस रुपियाँ होस् चाहे दस लाख होस् ठुलो सानो हुँदैन, सहयोग भनेको सहयोग हो, भित्र मनदेखि गरिएको सहयोग हो, सो त्यसले धेरै नै महत्त्व राख्छ हाम्रो लाइफमा, त्यो कारणले गर्दाखेरि उहाँले पनि छोटो समयमा यो एक दिनको अन्तरालमा उहाँहरूले कलेक्सन गर्नुभएको हो, किनभने अगाडि अगाडि उहाँहरू पनि धेरै केसहरू हेरिराख्नु भएको हुन्छ, स्पेसल्ली हाम्रो देशमाया दी हुनुहुन्छ, देशमाया दीलाई चाहिँ म स्पेसल्ली एउटा फ्यामिली रिलेसन भएको भएर पनि दिदी भन्छु, उहाँले चाहिँ धेरै महिलाको केसमा कुदिराख्नु भएको हुन्छ, महिला अधिकार कर्मी पनि हुनुहुन्छ उहाँ होइन, त्यस्तै गरेर समाजसेवी पनि हुनुहुन्छ, महिलाहरूको केसमा दौडिराख्दाखेरि चाहिँ उहाँले यो केसलाई त्यति धेरै ध्यान दिन पाउनु भएको थिएन, र पछिल्लो समय एक दिनमा चाहिँ उहाँहरूले हिजो मात्रै स्टार्ट बिहान स्टार्ट गरेर बेलुकासम्ममा दुई घन्टामा 50,000 क्यास कलेक्सन गर्नुभएको छ, र यति भए पनि पुरा हुँ भन्ने खालको उहाँहरूको सोचाइले गर्दाखेरि आज हामी चितवनसम्म आइपुगेको छौँ, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, र जतिजना यो बुद्ध शान्ति नेपालमा जोडिनु भएको छ र जतिजनाले यो सहयोग गरिदिनु भएको छ उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, साथै विनोद राणा भाटजीको लागि चाहिँ देश विदेशबाट जतिजनाले हात फैलाउनु भएको छ अथवा हात जोडिदिनु भएको छ होइन, हातेमालो गरेर अगाडि बढिदिनु भएको छ, आज 82 लाख कलेक्सन भएको छ, यसको लागि पनि हृदयदेखि धन्यवाद दिँदै अहिले चाहिँ म उहाँहरूले ल्याउनु भएको क्यास हाम्रो विनोद राणा भाटजीको आमालाई हस्तान्तरण गरिदिनु हुनको लागि म बुद्ध शान्ति नेपालको अध्यक्ष देशमाया लामालाई चाहिँ अनुरोध गर्न चाहन्छु। हाम्रो रकम हामीले उठाएको थिएँ है, अहिले अलिअलि रकम उठाएर हाम्रो अध्यक्षज्यूदेखि सबै मेयरसम्म सबै हामीले सान्त्वन रकम दिनुभएको छ, उहाँको नाम म बताउँदैछौँ, सन्तोष चालिसे मेयर 5,000, अधिकृत 2,000, अजिता तन्दुकर 1,400, मनोज ढुङ्गाना वडा अध्यक्ष 8 का 1,500, शान्ति विद्यालय लामा स्कुलको पासाङ त्याम्बा लामा 7,000, डोल्मा लामा जोरपाटी 6,550, नारायण बहादुर सुवेदी वडा अध्यक्ष 5 का 2,500, दिपेन्द्र लामा कामपा 6 बौद्ध 3,000, लक्ष्मी श्रेष्ठ बौद्ध 6 का वडा अध्यक्ष 5,000 सदस्य 500, हासुली लामा बौद्ध 500, रमेश अध्यक्ष वडा अध्यक्ष 1,500, शारदा थापा 1,100, गोकर्णेश्वर नगरपालिकाका 4 का वडा अध्यक्ष 1,000, डोल्मा लामा तामाङ स्याङबा 2,000 हाम्रो रकम उठाउनु भएको। अनि त्यसपछि मेरो छोरी छ सम्झना लामा, क्यालिफोर्नियाबाट ऊ पढ्नु गएको विद्यार्थी हो, उसले अस्ति पठाएको थियो 30,000 रुपियाँ अनि 20,000 हामीले अन्त एउटा उसमा बुझाइसकेको छ, 10,000 उसको थियो, त्यो पनि मेरो बुझाइदिनु आमा भनेपछि, त्यसपछि मेरो छोरीको सम्झना लामाको पनि यसमा 10,000 छ, अनि त्यसपछि मेरो संस्थाबाट मेरो दिदीबहिनीहरूले दिनुभएको छ टोटल 15,000 हाम्रो बुद्ध शान्ति नेपालको, अनि त्यो पनि हामीहरूले
लगभग गरेर 50,000 टोटल गरेर चाहिँ उहाँहरूलाई यो चाहिँ 50,000 छ तपाईँको लागि चाहिँ किनभनेदेखि यो जतिसुकै हामीले एकदम धेरै नसके पनि हाम्रो संस्थाले किनभने हामीहरूको बुद्ध शान्ति भनेको चाहिँ एकदमै बुद्धको जस्तै मन एकदमै कस्तो भनेदेखि भिजेर दुई दिन मात्रै सुन्ने बित्तिकै उसले जति सुनायो सुन्ने बित्तिकै चाहिँ हामीहरूले दुई घन्टाको मात्र यो उठाएको रकम हो त्यसपछि जतिसुकै भयो भने तपाईँले चाहिँ एकदमै खुसी मानेर होइन यो यो तपाईँ लिनुहोला आमा लिनुहोस् ल तिमी छोइदेऊ न हामी के भन्छौँ भनेदेखि काठमाडौँदेखिबाट पानी पऱ्यो भने यो चाहिँ हामीले दुई घन्टा मात्रै उठाएको हाम्रो जति पनि सहयोगी मनहरू छ उठाएर हिँड्ने एक महिना जति उठाउने होला हामीले पैसा उठाउँथ्यो तर शुक्रबारको अपडेट हेरिसकेपछि हामीले पैसा पुगिसक्यो भन्ने बित्तिकै चाहिँ अब किन उठाउने त अरू पनि त छ अब उठाउनु पर्ने त हामीले भनिसकेका थियौँ बहिनीलाई मैले गङ्गा बहिनीले चाहिँ भनिसकेको थिएँ ऊ चाहिँ यस्तो राम्रो पत्रकार कि जहाँ छ ज्यानको यो ऊ पनि परवाह नगरिकन कस्तो कस्तो ठाउँमा जान्छ त्यस कारण बहिनी तिमीले लगेर देऊ न भनेर मैले भनेको थिएँ उसले के भन्यो भने होइन दिदी तपाईँ जानुपर्छ भनेर मैले भने मेरो यति धेरै केसहरू छ यति धेरै काम छ मेरो त्यस कारण मैले हेर्नुपर्छ तिमी जाऊ दुईजना गएर देऊ त्यहाँ विनोद राणा भाटको आमालाई यति दिए पनि केही न केही अलिकति घाउमा मलम अब हामीले ठक्कै तपाईँको घाउ हराउने मलम त पत्ता लगाउन सकेको छैन अलिकति पनि केही न केही सहयोग हुन्छ भनेर हाम्रो यो तपाईँलाई दुखेको मन हामीले पनि साथमा तपाईँ रुँदा हामी नै रुइदिएका छौँ अनि तपाईँ भोलि खुसी भयो भने हामी सारा खुसी हुने भयो नेपालीको मन नै यो छ त्यस कारण मेरो छोरीको नि दाइ त जहिलेसुकै कहीँ केही पऱ्यो भने आमा तपाईँ जानुहोस् है भन्ने भएर मेरो छोरीले बिचरा गइदिनुहोस् भनेर उसले पनि दुःख गरेर उहाँ पढ्नु बसे अमेरिकामा खास गरेर उसले काम पनि गर्छ त्यो साथसाथै आफ्नो पढ्ने आफ्नो घरको भाडा गरेर आफ्नो नेपालमा कतै केही भएछ भनेदेखि त अब हुन्छ नि 10,000 रुपियाँले एक दिन उसले केही खर्च नगरे भनेदेखि त यहाँ केही त काम लाग्छ नि अनि त्यस कारण तपाईँको यो चितवन भने पनि त्यति एकदमै सबै चिजको फेसिलिटी छैन अहिले अलिकति बिगड्नै रहेछ यो भित्र हामी खोज्दै खोज्दै आउँदा हामीलाई एक घन्टा लाग्यो त्यो भरतपुरबाटै तपाईँको यहाँसम्म आउनुको लागि माथि घुम्दा हुँदा रोडै पत्ता त्यस कारण तपाईँ ढुक्क लाएर बस्नु होला सबै नेपालीहरूको मन यति राम्रो छ सत्यको पक्षमा हिँड्नुपर्छ अनि नेपाली भएर तपाईँको छोरालाई मन नभएर सारा देशमा कसैलाई केही यस्तो पर्छ भने कोही पनि मर्नु दिएको छैन कि नेपालीले त्यस कारण यति तपाईँ ढुक्क लाएर बस्नु होला तपाईँको यो रकम त्यहाँ पुग्ने बित्तिकै तपाईँको छोरा घरमा आइपुग्छौँ छोरा आउने दिनमा हामी एयरपोर्ट पनि जानेछौँ कि के भन्न चाहनुहुन्छ आमा अब उहाँले दुई घन्टा मात्रै तपाईँलाई टाइम जुटाएर भए पनि यति सहयोग लिएर आइदिनु भएको छ होइन सो के भन्नु धन्यवाद दिन चाहन्छु अरू कुरा बोल्न पनि सक्दिनँ मेरो गाँठो पनि पर्छ भक्कनु पर्छ मुठुमा धेरै बोल्न पनि सक्दिनँ धेरै धेरै धन्यवाद हृदयदेखिको भित्रैदेखिको धेरै धेरै धन्यवाद दिन चाहन्छु ओके के भन्नुहुन्छ हजुर आमा मैले सबैलाई धेरै धेरै आशीर्वाद छ म बुढी हजुर आमाको आशीर्वाद छ सबैलाई राम्रो हुँदै जाओस् सबैलाई मेरा छोरालाई धन्य यस्तो गरेर उठाइदिनु भयो यस्तो सहयोग गर्नु भयो तपाईँलाई सबैजनालाई आशीर्वाद छ म त्यही भनेको हस् थ्याङ्क यू सो मच आदरणीय दर्शकबिन यो हामीले छोटो समयमा जुन चाहिँ बुद्ध शान्ति नेपाल एउटा संस्थाले अथवा हाम्रो दिसमाया लामाजी हुनुहुन्छ उहाँले कलेक्सन गर्नुभएको क्यास आज यहाँ हस्तान्तरण गऱ्यौँ यहाँ घरमै आएर हामीले चाहेको भएदेखि उहाँको ब्याङ्क अकाउन्ट पनि राखिदिन सक्थ्यौँ तर हामीलाई उहाँहरूसँगै बसेर कुराकानी पनि गर्न मन थियो र यही बेलामा हामीले उहाँलाई आउँदाखेरि खाली हात नआएर थोरै भए पनि रकम दिउँ न सहयोग गरौँ न भन्ने खालको कुरा भएर चाहिँ यो खालको हामीले हस्तान्तरण गरिसकेका छौँ थ्याङ्क यू सो मच सम्पूर्ण सहयोगी मनहरूलाई स्पेसल्ली थ्याङ्क यू सो मच देशमाया दिदीलाई त्यस्तै गरेर अर्को दिदी हुनुहुन्छ साथै यो समूहमा आबद्ध साथै ज जसले सहयोग गर्नुभएको छ देश विदेशमा छरिएर बसेर यस्तो पीडा पर्दाखेरि एउटा नेपालीलाई दुख्दाखेरि अर्को नेपालीले पीडा सम्झेर चाहिँ यसरी हातेमालो गरिदिनु भएको छ आँसु पुछ्नलाई अगाडि बढिदिनु भएको छ सम्पूर्ण देश विदेशमा हुनुहुने सहयोगी मनहरूलाई म हृदयदेखि नै नमन गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु यो भिडियो कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला फेरि अर्को भिडियोको साथमा आउने नै छु त्यति इन्जेलको लागि थ्याङ्क यू सो मच